हेलो व्हाट्सअप ब्यूटिफुल पीपुल र तपाईहरुलाई आज मेरो यूट्यूब चैनल में स्वागत छ र फेरि पनि र आज तपाईहरुको माझमा युकेलेले ट्युटोरियल लिएर आएको छु र आज चाहिँ म तपाईहरुलाई माइनर कर्डहरु सिकाउने छु युकेलेमा र होप यू लाइक दिस भिडियो यदि तपाई नयाँ हुनुहुन्छ भने प्लीज डू सब्सक्राइब एंड गेट माई भिडियो नोटिफिकेशन र आशा गर्दछु तपाईहरु राम्ररी सिक्दै हुनुहुन्छ र मैले गएको भिडियोहरुमा चाहिँ मैले युकेलेले लेसन पनि हालिसकेको छु यदि तपाई बिगिनर हुनुहुन्छ र यदि तपाईं युकेलेले सिक्न चाहनुहुन्छ भने म चाहिँ तपाईलाई यहाँ माथि तपाईलाई नोटिफिकेसन आउँछ तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ र आउनुस् हामी सुरु गरौँ भिडियोलाई हुन्छ तपाईलाई म आज माइनर कर्ड सिकाउने छु र आज चाहिँ अब माइनर कर्ड सुरु गरौँ हामी फर्स्टमा हामी ए माइनर देखि जाने छौँ र युकेलेलेमा सजिलो छ माइनर कर्डहरू पनि त्यति गाह्रो छैन र माइनर कर्ड तपाईलाई पहिला ए माइनर चाहिँ हमें को ए माइनर को लागि चाहिँ हामीको फर्स्ट स्ट्रिंग जी स्ट्रिंग में सेकेंड फ्रेट में हमें को ए माइनर चाहिँ यस्तो बजाइन्छ अनि हमें को बी माइनर चाहिँ त्यसैगरी नै हमें को फोर्थ फ्रेट ए माइनर हमें सेकेंड फ्रेट में राखेको थियो अनि बी माइनर को लागि चाहिँ हमें फोर्थ फ्रेट में राख्ने अनि यो इंडेक्स फिंगर ले चाहिँ यो यो तीनटा लाई थर्ड सेकेंड फर्स्ट सेकेंड स्ट्रिंग को थर्ड सेकेंड फर्स्ट में तिर्ने अनि बी माइनर यो यसरी राख्ने अब मैले बजाउँदाखेरि चाहिँ अब प्राय क्यापो राखे जसरी बजाउँछु अनि यो यसरी बजाउँ अनि हामीको अर्को कर सी माइनर अनि सी माइनर पनि सजिलो छ सी माइनरको लागि चाहिँ हामीको थर्ड फ्रेट अथवा यो वान टू थ्री थर्ड फ्रेटमा हामीले ए पोजिसन हामीको गिटारमा चाहिँ हामीको ए पोजिसन हुन्छ हामी त्यसरी नै यो चाहिँ सी माइनर हुन्छ ए पोजिसनमा है अनि हामीको अर्को छ डी माइनर अनि हामीको डी माइनरमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ डी माइनरमा चाहिँ यस्तो छ यसमा चाहिँ अघि ए माइनरको पोजिसनमा राख्ने अनि फेरि थर्ड फ्रेटको सेकेन्ड फ्रेटको हामीको सेकेन्ड स्ट्रिङमा राख्ने यो दुइटा अनि त्यसपछि इन्डेक्स फिङ्गर चाहिँ यसमा यहाँनिर फर्स्ट फ्रेटमा राख्ने सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेटमा यो चाहिँ डी माइनर भयो अब हामीलाई ई माइनर चाहिँ कसरी हो भन्दाखेरि ई माइनर चाहिँ हामीको फोर्थ फ्रेटमा अब हामीले चाहिँ यो रिङ फिङ्गर चाहिँ हामीको फोर्थ फ्रेटमा हुन्छ अनि मिडल फिङ्गर चाहिँ हामीको थर्ड फ्रेटमा हुन्छ अनि हामीको इन्डेक्स फिङ्गर चाहिँ हामीको सेकेन्ड फ्रेटमा हुन्छ र पोजिसन चाहिँ यस्तो छ हेर्नुहोस् हेर्न सक्नुहुन्छ अब हामी को एफ माइनर चाहिँ हल्का गाह्रो जस्तो हो कि भन्ने मात्र हो नत्र यो पनि सजिलो छ एफ माइनर को लागि चाहिँ हामी को फर्स्ट स्ट्रिङ को फर्स्ट फ्रेट अनि सेकेन्ड स्ट्रिङ को फर्स्ट फ्रेट अनि यो पिङ्की फिंगर चाहिँ हाम्रो थर्ड फ्रेटमा हामी यसरी बजाइन्छ थोरै गाह्रो भएको जस्तो हुन्छ यदि तपाई बिगिनर हुन्छ भने अनि यदि प्र्याक्टिस गर्दै गयो भने तपाईले सक्नुहुन्छ यो चाहिँ एफ माइनर अब हामी जी माइनर को लागि कस्तो छ भन्दाखेरि चाहिँ जी माइनर को लागि चाहिँ जी माइनर को लागि चाहिँ हामीको थर्ड स्ट्रिङ को सेकेन्ड फ्रेट अनि सेकेन्ड स्ट्रिङ को थर्ड फ्रेट अनि फर्स्ट स्ट्रिङ को फर्स्ट फ्रेट हामीको यो चाहिँ जी माइनर हुन्छ थ्याङ्क यू सो मच तपाईले यहाँसम्म भिडियो हेर्नुभयो र आशा गर्दछु तपाईले चाहिँ माइनर कर्ड सिक्नुभयो यदि तपाईले सिक्नुभयो भने बजाको बजाइ गर्नुस् बिकज प्र्याक्टिस मेक अ म्यान परफेक्ट तपाईँ चाहिँ बजाउँदै गर्नुहोस् बजाएको बजाइ गर्नुहोस् यदि तपाईँ राम्रो युकेलेले प्लेयर हुन चाहनुहुन्छ अथवा सामान्य गीतहरूमा बजाउन सक्नुहुन्छ यो माइनर कर्डहरूले र मेजर कर्ड चाहिँ मैले अगाडि लेसनमा दिइसकेको छु सिकाइसकेको छु तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ मेजर कर्ड पनि अनि माइनर पनि छ र आउने दिनमा पनि अब यसरी नै गिटार युकेलेलेको बारेमा म तपाईँलाई सिकाउने छु र यदि तपाईँलाई कुनै पनि गीतको ट्युटोरियल चाहिन्छ भने प्लिज डु कमेन्ट बिलो थ्याङ्क यू सो मच